जय गुरुदेव, जय मानव क्रान्ति। मेरो प्रश्न यो छ कि जब कुनै चक्र खुल्छ कसरी चाल पाउन सकिन्छ? कि कुनै साधकलाई आफ्नो कतिवटा चक्र खुल्यो भने थाहा हुन्छ भने कस्तो कस्तो अनुभव हुने गर्दछ? कृपया भनिदिनु भई आभार हुने थिएँ। वहाँ तपाईको असम्भवलाई सम्भव बनाउन रथ साधक रजतानन्द। त रजतानन्द जी, चक्र खुलेको यहाँ 7 वटा चक्र छ। त्यो चक्र खुलेको अनुभव हुँदा एउटाको मात्रै अनुभव भन्छु म। सबभन्दा व्यापक अनुभव भनेकै अनहद नाद। जब हृदय चक्र खुल्न थाल्छ त्यो बेला मान्छेले अनहद नाद सुन्न थाल्छ। अनहद नाद भनेको नबजाएको ध्वनि। तपाईँ त्यत्तिकै बसिरहनु भएको होला, कतै घण्टा बजाएर ल्याएको सुनिन्छ, यसरी गरेर हेर्दाखेरि कतै पनि बजाउँदैन। बाँसुरी बजाउँछ, यसरी गरेर हेर्दा कहीँ पनि बजिँदैन। शङ्ख फुक्छ, कहीँ पनि फुक्दैन। अनि त्यो फुकेको साँच्चै अब कहीँ पनि नफुकेको कसरी फुकेको भन्ने त प्रमाण के त भन्नाले कान छोपेर ठ्याम्मै कान छोपेर हेर्दाखेरि अझ ठुलो स्वर आउँछ भित्रबाट हो। त्यसकारण चक्र जागरणको, खास गरी हृदय चक्र जागरणको सबभन्दा ठुलो लक्षण चाहिँ के हो त भने हृदय चक्र जागरणको सबभन्दा ठुलो लक्षण नै अनहद नाद, कुनै पनि किसिमका ध्वनि। फेरि रोगले पनि हुन्छ, त्यो कान बज्ने रोग छ जसलाई टिनिटस भनिन्छ। टेनेनेनेनेने कराइरहेको छ, कान भन्किरहेको छ, ओहो मेरो त चक्र खुल्यो। गऱ्यो समस्या। अब यहाँनिर सावधानी केमा हुने भन्ने, त्यो चक्र खुलेर बजेको हो कि अथवा चाहिँ रोग भएर बजेको हो त्यो पनि थाहा पाउनुपर्छ। त्यसको लक्षण मनमा पर्छ। चक्र खुलेर जब ध्वनि निस्कन्छ तपाईको मन शान्त, आनन्दित, स्थिर हुन्छ। जब रोगले चाहिँ घन्किन थाल्छ त्यो बेला मन अशान्त, निराश, नियास्रो, बोर, नेगेटिभ फिलिङ हुन थाल्छ। त्यसकारण फिलिङसँग जोड्ने हो, किन चक्र खुल्नु भनेको त ऊर्जा जागृत हुनु। चक्र खुलेपछि त अनौठा अनौठा घटनाहरू घट्न थाल्छन् तपाईको सेरोफेरोमा। पछि हुने घटना पहिल्यै बोध हुनु, कसैले पछि भन्नै लागेको कुरा पहिल्यै थाहा हुनु, अद्भुत अद्भुत घटना घट्छन्। त्यो भनेको साइकिक एबिलिटी डेभलप हुने क्रम हो। तर कान बज्दाखेरि बरु तपाईँले भनेको कुरा पनि बुझ्दैनन् अरूले। अरूको कुरा बुझ्नु त कता कता, तपाईँले भन्नु खोजेकै बुझ्दैनन्। किन भन्दा तपाईँ कन्फ्युजनमा, तपाईँ पीडामा, तपाईँ समस्यामा हुनुहुन्छ। अतः रजतानन्दजी त्यसरी थाहा पाइन्छ बाबु। श्याम गङ्गो, काठमाडौँ। डाक्टर योगी विकासानन्दजी, मेरो हृदयदेखि आदर। डाक्टर योगीजीको प्रवचन सुनेर मैले मेरो जीवनमा धेरै चेन्जेसहरू गरेको छु। मलाई इमोसनल इन्टेलिजेन्स बारेमा अलिक बढी बताइदिनु हुन आग्रह गर्दछु। इमोसनल इन्टेलिजेन्सको बारेमा हाम्रो कतिपय किताबहरूमा उल्लेख भइसकेको कुरा हो। सम्भवतः त्यो माइन्ड पावरमा हुन सक्छ अथवा नकारात्मकताको उपयोगितामा हुन सक्छ। 2-4 वटा किताबमा हामीले इमोसनल इन्टेलिजेन्सको व्याख्या गरेको छौँ, त्यसलाई हेर्नुहोस्। अनि अर्को कुरा, इमोसनल इन्टेलिजेन्सको मैले अघिको एउटा पाटो मात्रै जोडौँ। अघि मैले नेगेटिभ कुरालाई इमोसनल इन्टेलिजेन्सले कसरी पोजिटिभ बनाउने भन्ने त भने, तर पोजिटिभ कुराबाट पनि त्यही फाइदा हुन्छ। जस्तै मैले हिमाल हेरेँ, वाह इमोसनल भयो, याहू इमोसन हो नि यो पनि। त्यो बेला पनि मैले जुन सङ्कल्प गर्छु त्यसले पनि काम गर्छ। अर्थात् तपाईँले प्रेसीलाई भेट्नुभयो, हाय सङ्कल्प गर्नुहोस् तँलाई छोड्छु, होइन? त्यो पनि मिल्छ। किनकि है यो तेरै गोजीबाट झिकेको नोट हो प्रिय, यो तेरै गोजीबाट झिकेको नोट हो प्रिय, तै भन् तेरोलाई खर्च गरौँ कि नगरौँ। अतः बन्धु, इमोसनल इन्टेलिजेन्सको पोजिटिभ युज अथवा पोजिटिभ पाटो भनेको जब हामी पोजिटिभली इमोसनल हुन्छौँ त्यसको पनि प्रयोग हुन्छ। हाम्रा सन्तहरूले
हाम्रा तान्त्रिकहरूले जुन अवधारणा ल्याए त्यो के त तन्त्रको अवधारणा, जहाँ जोइपोइको बीचमा हुने प्रेम सम्भोग त्यो पनि मुक्तिको कारक बन्न सक्छ। यो इमोसनल इन्टेलिजेन्सको अर्को नाम हो। तर कसरी हुने हो त्यो थाहा पाउनुपर्छ। यति मात्रै भन्नु। गुरुजी नमस्कार। प्रश्न, हाल म इन्जिनियरिङ बीई प्रवेश परीक्षाको तयारी गर्दैछु। उक्त परीक्षामा उत्कृष्ट अङ्क ल्याई सफल हुने पुरा आत्मविश्वास छैन। मैले विभिन्न पुस्तकहरूमा पढेअनुसार माइन्ड टेक्नोलोजीको प्रयोगले 100% सफलता प्राप्त गर्न सकिन्छ भन्ने थाहा पाएँ। त्यसैले उक्त परीक्षामा उत्कृष्ट अङ्कका साथ सफलता प्राप्त गर्नको लागि मैले पनि के कसरी तयारी गर्नुपर्छ, जसबाट मैले पढेको लेखेको सुनेको कुराहरू राम्रोसँग ग्रहण गरी लामो समयसम्म स्मरण गरेर अभूतपूर्व सफलता हासिल गर्न सकूँ। गुरुजी, मेरो सानो जिज्ञासाको समाधान गरिदिनु भयो। म यहाँप्रति अति नै आभारी थिएँ। जय नक्रान्ति। कमल लाम मानेछ। त कमलजी, यसको लागि गर्ने भनेको सुपर लर्निङको सिस्टम र सुपर लर्निङबाट सफलता हासिल गर्न सकिन्छ भन्ने कुरा एउटा प्रावधान हो। गर्नु त सकिन्छ, 50% सत्य हो। अब गर्नु पनि त पर्यो नि। गर्नेले 50% मेहनत गर्नु भएन भने त्यो त सुपर लर्निङ सिकेर के, त्यो भगवान साक्षात आएर तपाईँलाई बुद्धि दिए पनि तपाईँले लिएन भने गर्ने के भने जस्तै हो। त्यसकारण सिस्टम त सुपर लर्निङ हो, तर त्यसमाथि काम गर्नुपर्छ। यहाँ हामी विनय रमनजी चाहिँ यहाँ मुसमुस हाँसेर बसिरहनु भएको छ। एकचोटि उठिदिनुहोस् त तपाईँ। अहिले उहाँ मेडिकल इन्ट्रान्स पास गरेर डक्टर हुन गइरहनु भएको छ। कुन वर्षमा अहिले? बस्नुहोस् तपाईँ। सुपर लर्निङ उहाँले सिक्नु भएर मेडिकल इन्ट्रान्स जहाँ चाहिँ साह्रै थोरै मान्छे चाहिनुहुन्छ त्यसमा पास गर्ने व्यक्तित्व उहाँ अगाडि भएको कारणले गर्दा मैले नमुना देखाइदिएँ। 2 शब्द भनिदिनुहोस् त उहाँलाई, हौसला आउँछ। जोडसँग, माइक छैन। गुरुजीकै शब्द साबित लिनु मन लाग्यो। 1% इन्सपिरेसन 99% पर्सपिरेसन भने जस्तै हो। मैले पनि यो इन्ट्रान्स पास गरिसकेपछि मसँगै लिने साथीहरूले सोध्नुभयो, अनि तपाईँले कसरी युज गर्नुभयो, मैले त सबै सकिनु भन्नुभयो। मैले त्यही भनेको थिएँ उहाँहरूलाई। त्यही भएर हजारले लिएला 2-3 जना अगाडि आउनु, तर आफैमा भरपर्छ फेरि पनि। र जसले गुरुको सङ्गतबाट एउटा शिष्यता भएकोले जसमा शिष्यता छ उसले त्यसलाई पुरा गरेर देखाउँछ, त्यही लाग्छ मलाई। थ्याङ्क यू। आफूमा पनि निर्भर हुन्छ। सिस्टम छ, कम्प्युटर त छ, चलाएन भने उसले तपाईँको लागि चलाइदिँदैन। सर म के प्रोग्राम निकाल्नु भन्छ उसले। श्रद्धेय गुरुजीमा प्रणाम। म सङ्गीतमा अति रुचि राख्ने र त्यसैमा आफ्नो लक्ष्य बनाएको छु। यस सङ्गीत क्षेत्रमा लगभग 8 वर्ष प्रहार गऱ्यौँ। मेरो यस यात्रामा गुरुजीको पनि ठुलो प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रेरणा छ। आज गुरुजीको मुखारविन्दबाट सङ्गीतका केही रोचक उदाहरण र सन्देशको अपेक्षा गरेको छु र गुरुजीबाट सङ्गीतको बारेमा दार्शनिक वाणीको आशा राखेको छु। निवेदक तेजमान बागबजार। फेरि एकपल्ट बोल्नु। म सङ्गीतमा अति रुचि राख्ने र त्यसैमा आफ्नो लक्ष्य बनाएको छु। यस सङ्गीत क्षेत्रमा लगभग 8 वर्ष पार गरेँ। को हुनुहुन्छ तेजमानजी? उठ्नु न, परिचय दिनु पऱ्यो नि। त्यहाँ कुनै पनि कलाको विधा होस्। मानव जातिले अहिलेसम्म आविष्कार गरेका महान 3 कुरा छन्। एउटा कुरा अध्यात्म, अर्को विज्ञान र अर्को कला। अध्यात्म एउटा ध्रुवमा छ, नो माइन्ड अथवा सुपर कन्सियस माइन्ड है। कला सबकन्सियस माइन्ड र विज्ञान कन्सियस माइन्ड। विज्ञानलाई बुद्धि चाहिन्छ, तर्क चाहिन्छ। हेर्नुहोस् है, मान्छेको सम्भावना, माइन्डको सम्भावना पनि त्यही हो। बुद्धि, विचार, तर्क, गणितबाट निस्कने विज्ञान, अनि भावनाबाट निस्कने कला र आध्यात्मिकता भनेको विचार, बुद्धि, तर्क, भावना समेत छिचोलेपछि पुग्ने ठाउँ अध्यात्म। त्यसकारण मान्छेले जहाँ जहाँ जे छिचोले त्यही अनुसार एक कुरा अगाडि ल्याए। जसले सुपर कन्सियस माइन्डमा पुगे उनीहरूले अध्यात्मवादको जन्म दिए। जसले सबकन्सियस माइन्डको पुरा उपयोग गरे उनीहरूले चाहिँ कलाको जन्म दिए र जसले चाहिँ कन्सियस माइन्डको पुरा उपयोग गरे उनीहरूले विज्ञानको जन्म दिए। आखिर जसले जुन जुन विधाको जन्म दिए
त्यसमा अगाडि बढे उनीहरूले आफ्नो माइन्डको पूर्णतया उपयोग गरेका छन्। कसैले सुपर कन्सियसको, कसैले सब कन्सियसको, कसैले कन्सियस माइन्डको। र प्राय मान्छेले चाहिँ कुनै माइन्डको पनि पुरा प्रयोग गर्दैन। ऊ चाहिँ कन्सियसमा जान्छ, सब कन्सियसमा जान हतार, सब कन्सियसमा जान्छ, कन्सियसमा जान हतार, घरतिर जान्छ, बन्तिर यार एक साह्रै बोर हुन्छ उनीहरूलाई। अनि बाहिर निस्कौँ भन्छ, बाहिर निस्केपछि घर जाउँ भन्छ। कति मान्छे यस्तै हुन्छ, यतै आफ्नो ठाउँमा बस्दा बस्दा बोर हुन्छ, अनि विराटनगरबाट काठमाडौँ आउनुहुन्छ है। अनि काठमाडौँ पुगेपछि विराटनगर जानु हतार फेरि। कोही पोखराबाट त्यही गर्छन्, कोही लखनऊबाट त्यही गर्छन् है। कति मान्छेको एउटा समस्या के त भन्नाले घरबाट ननिस्कुन्जेल अब जसरी पनि यो ठाउँ छोड्नु पऱ्यो, मैले साह्रै बोर भयो यार, छटपट भयो भन्छन्, पुगिसकेपछि जान हतार गर्छन्। त्यसरी गऱ्यो भने त बर्बाद। बे नगरेसम्म बे गर्न हतार, गढेपछि छोड्न हतार, अनि छोडेपछि फेरि गर्न हतार, गरेपछि फेरि छोड्न हतार। यो पनि कुरो भयो। ड्राइभर लाइफ इज गोल्डन लाइफ, वेयर टर्निङ देयर वाइफ। यसो गऱ्यो भने त हामी कहिले पनि माथि पुग्दैनौँ। त्यसकारण तपाईँले कुनै पनि माइन्डलाई चाहिँ पुरा युज गर्नु पर्छ। अब कलाको कुरा, किनभने यो तेजमान कलाकारले प्रस्तुत गर्नुभएको कुरो भयो। यहाँनिर बुझ्नुपर्ने एउटा एकदमै ठुलो कुरो के त भने कला भनेको अध्यात्म र विज्ञानको बीचको कुरा हो। ठ्याक्कै बीचको जोड कडी नै हो त्यो, किनभने त्योसँग जोडेको माइन्ड नै सबकन्सियस माइन्ड। त्यसकारण कलालाई तपाईँले विज्ञानको रूपमा तल पनि झार्न सकिन्छ, कलालाई तपाईँले अध्यात्मको रूपमा माथि पनि उकास्न सकिन्छ। बडो गजबको कुरा। नारायण गोपाल या अरुण थापा पिएरै मरे। पिउने तरिका फरक फरक होलान्, पिउने चिज फरक फरक होलान्, तर पिएरै मरे, सबैलाई थाहा छ। अब कला जस्तो महान कुरा पाएर पनि उनीहरूलाई नसकिन चाहियो, किन भन्नाले उनीहरूले कलालाई अध्यात्मको रूपमा बुझ्न सके। याद राख्नुहोस्, अहिले पनि अधिकांश यो कलामा लाग्ने मान्छेलाई रक्सी चाहिने भन्ने बुझिन्छ है। फिल्म होस् या सङ्गीतको क्षेत्र होस्, बोटल नभइकन उनीहरूले उनीहरूलाई होटल बोटल टोटल पनि साह्रै। कलाकारहरूले एउटा गजबको परिपाटी के बसालिदियो भने नकारात्मक परिपाटी, होटल बोटल टोटल। अब होटलमा गएपछि चाहिँ बोटल लिनु पऱ्यो, बोटल लिएपछि टोटल पे गर्नु पऱ्यो है। त्यसैले यो कलाको नकारात्मक प्रयोग, कलालाई यसरी झार्नु हुँदैन। हामी कलालाई यसरी झार्यौँ भने, कलालाई व्यावसायीकरण गऱ्यौँ भने दुईवटा काम हुन्छ। आफू भित्रभित्रबाट असन्तोष र दुनियाँ मूर्ख। यो धरतीलाई बर्बाद गर्नेमा सबभन्दा ठुलो हात कलाकारकै हो। तपाईँलाई राजनेता लाग्दा होइन, कलाकारै हो। अहिलेसम्म मानव जातिलाई 99% मानव जातिलाई गुलाम बनाउनुमा सबभन्दा ठुलो मिडिएटर भूमिका खेल्ने कलाकारै हो। लाग्दैन तपाईँ? किन भन्नाले कलाकारहरूले जनतालाई ट्वाल्ल पार्ने खालका कला प्रस्तुत गर्दै है, आफूलाई भित्र आत्मालाई मारी मारी पनि जनतालाई ट्वा पारेर जनताको पैसा स्वाहा बनाउने, त्यो मात्रै गर्छन्। अहिलेसम्म भइरहेको त्यही हो। अनि उनीहरूले कलाको नाउँमा जे पनि गर्छन्। लुगा खोल्नु पनि कला, लुगा लाउनु पनि कला। अब मान्छे लुगा खोले पनि टिकट किनेर हेर्न जान्छ, लुगालाई हानी हेर्न जान्छ। किन इमेजिन, कलाकारले गर्ने त्यही होइन र। एकजना मान्छेले त एउटा फिल्म 122 पल्ट हेऱ्यो अरे, पल्ट पनि कति कति पुग्यो यो पनि थाहा छैन, किन धेरै पल्ट पनि। या त एउटै फिल्म 122 पल्ट किन हेर्छस् भनेर भन्दाखेरि ले तँलाई थाहा छैन, गजब छ त्यहाँ भन्छन्। के गजब? एउटा हिरोइन छ है, अनि उनले चाहिँ नुहाएर आइसकेपछि चाहिँ ड्रेस चाहिँ फुकाल्छ है, नुहाउनुलाई फुकाल्दा फुकाल्दा लास्ट ड्रेस चाहिँ फुकाल्नै लागेको बेलामा ट्रेन आएर छेप्छ। अब म 122 पल्ट किन हेरेको भन्नाले ट्रेन कुनै दिन लेट होला। त्यसकारण इन्डियन ट्रेन हो, कुनै न कुनै दिन लेट भएपछि त म सबै हेर्छु। यार कलाको नाउँमा मान्छेलाई बेवकुफ बनाउने प्रक्रिया मानव जातिको पुरानो ढङ्ग हो।
यही कुरालाई बुझेर पृथ्वीनारायण शाहले त्यही भनेका थिए, यो कला सलामा चाहिँ नभुल्नु। किन भन्नाले त्यहाँ भुल्यो कि सक्यो। किनभने कलाकारहरूले कलालाई आफ्नो आत्मरूपान्तरणको लागि, आध्यात्मिक यात्राको लागि प्रयोग गरेको भए त्यो अमृत बन्थ्यो है। तर उनीहरूले दुनियाँको पैसो चाहिँ पुँजीमा ल्याउनुको लागि कला प्रयोग गर्छन् बा। यो कलाको गलत प्रयोग। कला भनेको त आध्यात्मिक रूपमा आफूलाई रूपान्तरण गर्ने साधनाको रूपमा पो। तपाईले ताली पाउनको लागि कला प्रयोग गर्ने होइन। ताली पाउनको लागि, पैसो पाउनको लागि चाहिँ प्रयोग गरियो भने त्यो कलाले ताली पनि आउँछ, पैसो पनि आउँछ, कहिले गाली आउँछ, गाली आएको बेलामा चाहिँ रक्सी चाहिने हुन्छ। क्या पोर यार है, असफल भएको बेलामा रक्सी चाहिने हुन्छ। त्यसकारण हामीले कलालाई आध्यात्मिक रूपमा प्रयोग गर्यौं भने अनि बल्ल गएर चाहिँ कसैले तारिफ गरून् नगरून् त्यो उनीहरूको कुरा। म उनीहरूको लागि गाउने होइन, म त आफूमा डुब्नको लागि, म अवचेतन मनमा पुग्नको लागि गाउँछु। सक्यो। यो मेरो ध्यान, यो मेरो ज्ञान, यो मेरो प्राण हो। यसरी तपाईले गाउनु भयो भने कलाले तपाईलाई उठाउँछ। होइन अरूको लागि गाउनुहुन्छ भने अरूले जे जे सुन्न चाहन्छ त्यही त्यही गाउँदा गाउँदा भद्दा भद्दा गीत बजारमा आयो नि, दोहोरी जम्मै फोरी भनेर आलोचना आउँछ नि पटक पटक। किन त भन्नाले त्यो अरूलाई रिझाउनुको लागि गाउनु भयो कि तपाईँ। यार अरू त रिझाउँछन्, अनि रिझाउने मान्छेहरू के हुन्छन्? तपाईलाई सुन्दा सुन्दै उनीहरू इनएक्टिभ हुन्छ। तपाईले कलालाई आफूले त प्रयोग गर्नुभयो, त्यो गरेको अरूको लागि प्रयोग गर्दाखेरि अरूलाई इनएक्टिभ बनाइदिन्छ। कला भनेको त प्रयोग गर्ने, आफ्नो लागि प्रयोग गर्ने कुरा हो। तपाईँ हामीले बेच्न थाल्छौँ, कलालाई बेच्नु हुँदैन। कला भनेको आराधनाको कुरा, कला भनेको मुक्तिको कुरा। यो एउटा कलाको अतः संसारमा 5000 वर्षदेखि कला बेच्ने क्रम छ। अब 5000 वर्षको यो परम्परा भनेको भेरी डेन्जरस परम्परा। किन भन्नाले कसरी बुझ्ने यसलाई? कला बेच्नु हुँदैन भनेर कसले भन्यो? विद्या बेच्नु हुँदैन भन्दै अहिले चाहिँ बोर्डिङ स्कुल यत्रो खोलिसक्यो। थाहा थिएन र विद्या भनेको बेच्नु हुँदैन भन्ने त थियो नि हाम्रो शास्त्रमा कुरा। विद्या भनेको त दान दिने कुरा हो, कहाँ बेच्ने कुरा हो। अहिले त कहाँ दान दिन्छन्? विद्या बेचेको कारणले गर्दा शिक्षा अहिले चाहिँ अशिक्षा भन्दा खतरनाक भइरहेको छ। कला बेचेको कारणले गर्दा मान्छेहरू अब त्यही कला टुवा परेर हेर्छन्। सक्यो। मैले धेरैपल्ट भने हामीले महिनाको मुस्किलले 4000 5000 6000 8000 10000 कमाउला, तर हामी आफ्नो लागि जगेर गर्नै सक्दैन। केही ऐश्वर्या रायको लागि है, केही नवीन के भट्टराईको लागि है, केही निमा रुम्बाको लागि, उनीहरूलाई पैसा खर्च गर्नको लागि कमाउँछौँ। क्यासेट किन्नै पर्यो, सुन्नै पर्यो। ले तपाईले आफ्नो लागि केही कमाउनु भयो को भए त अहिलेसम्म धेरै बोच्नु पर्ने केही पनि बच्छ। किन भन्नाले हामी यत्रा यत्रा कलाकार पाल्नुको लागि कमाउँछौँ। त्यसकारण कलाकार बोझ भएन जनताको लागि। त्यसकारण कला भनेको आत्मा रूपान्तरणको विज्ञान भइदिएको भए जान्ने बाटो पनि हो त्यो। त्यसले चाहिँ तपाईलाई मुक्तितिर यात्रा गराइदिन्थ्यो। त्यसैले म के चाहन्छु भने संसारभरका मान्छेहरू एक्सन ओरिएन्टेड होस्। हामी एक्सन ओरिएन्टेड छैनौँ। कलाकारले गाएको सुन्छौँ, फेरि अर्को सुन्छौँ, फेरि अर्को सुन्छौँ, फेरि अर्को सुन्छौँ, नमरेसम्म सुन्छौँ। अनि त प्यासिभ भयो। हामी गरिब मात्रै हुन्छौँ त्यसरी। हो उनले गाएको सुनेर मैले पनि गाएको भए त ठिक छ। ल मेरो सुन, ल तेरो सुन्दा तँलाई पैसा तिर्छु म, मेरो सुन्दा तैँले तिर्नुपर्छ है। बरोबर। अब त यहाँ 2-4 जना कलाकार हे हे गरेर आउँछ। आज सुन्नु उसैलाई ह्यास, भोलि सुन्नु उसैलाई ह्यास, नयाँ क्यासेट रे ह्यास, नयाँ एल्बम ह्यास। जिन्दगीभर हामी सुन्ने मात्रै। त्यसकारण कलाकारहरूसँग यति पैसा छ, यति पैसा छ, यति पैसा छ संसारभरमा है। बिमा कुमारी डुराले एउटा गीत गायो भने 10-12 हजार रुपियाँ लिन्छ। हामीले बिए एमए पास गरेकाहरूले 7 घण्टा घोट्नुपर्छ महिनाको। के अरे महिनाको दिनको 7 घण्टा घोट्नुपर्छ महिनाभर, अनि 7000 रुपियाँ मुस्किल हुन्छ। कलाकारसँग यसरी किन थुप्रै यत्रो पैसा? कसले नियम बनायो त्यो? हाम्रो मूर्खताले बनाएको नियम थियो। यदि हामी पनि गाउँछौँ, मैले गाएँ तिमीले सुन, अब मलाई तिरो पैसा, अथवा मेरो नाच हेर तिरो पैसा, त्यो त छैन। त्यसकारण अहिलेसम्म कलाको प्रयोग नकारात्मक रूपमा भएको कारणले गर्दा यसले कलाकारको पनि हित गरेन। त्यसकारण मर्लिन मुनरो जस्ता मान्छेले त्यत्रो पैसा कमाएर पनि आत्महत्या गरे। गुरुदत्तले आत्महत्या गरे, कर्ट कोबेनले आत्महत्या गरे। ओहो कति उदाहरण दिने। किन भन्नाले त्यसले यदि तपाईँ सेटिस्फाइड
भित्रबाट सन्तोष हुँदैन। किन भन्नाले पैसाको लागि गाइरहनु भएको छ, अरूलाई खुसी पार्नको लागि गाइरहनु भएको छ। अनि त्यस्ता मान्छेले आत्महत्या नगरे कसले गर्ने? त्यस्ता मान्छेलाई रक्सी नचाह कसले? रक्सी त किन खाएको त उसले भन्नाले आनन्द आउँदैन उसलाई, अरूलाई आनन्द ल्याउनुको लागि गाइरहेछ उसले। आफूलाई आनन्दित बनाउनु लागि आउनुहोस् न, त्यो त भइरहेको छैन। त्यसकारण कला 5000 वर्षको मानव जातिको इतिहासमा मान्छेलाई बेवकुफ बनाउने सबभन्दा सशक्त माध्यमको रूपमा प्रयोग हुँदै आएको छ। यसको मतलब कला गलत भनेको होइन, यसको उपयोगिता गलत। अब तेजमानजीले भुलेर पनि अरूको लागि गाउनु हुन्न भन्ने आशा लिन सकिएला? देखा जाए। श्रद्धेय गुरुदेवमा हार्दिक नमन। विनय रमन दाहाल कीर्तिपुर। आवेशमा कुनै पनि कार्य वा निर्णय गर्नु हुँदैन भन्ने भनाइ पनि छ। गुरुजीले भन्नु भएको जस्तो इमोसनल इन्टेलिजेन्स र आवेशमा आएर गरिने निर्णय एक अर्कासँग कतिको मेल खान्छन्? एकदम खान्छन् यार। खाने ठाउँ हेर्नु पर्ने, खालि नखाने ठाउँ हेरेर त हुन्छ नि यार। नखाने पनि कुरा छ मित्र, खाने पनि कुरा छ यार। हामी कस्तो मान्छे पर्यौँ भन्नाले खालि नौनी मात्रै कुरा हेर्ने बानी पर्यो भने हुने कुरा कहिले देख्नु? किनभने त्यहाँ दुवै हुन्छ फेरि, यसरी गाँसिएर आएको हुन्छ हुने र नहुने। अनि चाहिँ असफल हुने मान्छेले नहुनेलाई टिपेर ए नहुने रहेछ भन्छन्, सफल हुने मान्छेले हुनेलाई टिपेर ए हुन्छ भनेर अगाडि बढ्छ। त्यति मात्र, गाँसेर त दुवै आउँछ। त्यसकारण इमोसनल्ली हामीले निर्णय गर्नु हुँदैन भन्ने कुरा, नकारात्मक कुरा निर्णय गर्नु हुँदैन, त्यो त पक्कै छ। अहिले पनि त्यही कुरा भनौँ न, टाढै काटिदिन्छु तेरो 7 पुस्तालाई नकाटिसम्म म यो 1 पुस्ता यो गर्नु हुँदैन, ठिक छ। तर तेरो 7 पुस्तालाई उद्धार गर्न पाऊँ भगवान्, किनभने तैँले मलाई साह्रै चोट दिइस्, यसको बदलामा तँलाई म 7 पुस्तासम्म प्यार दिन पाऊँ। आई लभ यु डार्लिङ। त्यो पो बहादुरी, त्यो पनि मिल्छ नि। इमोसनल इन्टेलिजेन्सको नेगेटिभ प्रयोग हुनु हुँदैन, त्यति मात्रै कुरा हो। त्यसकारण इमोसनल्ली चाहिँ झ्वाट्टै इमोसनमा आएको बेलामा निर्णय लिनु हुँदैन भन्ने कुरा, नेगेटिभ लिनु हुँदैन। पोजिटिभ त किन जति लिए पनि हुन्छ है। कविले कविता यस्तै बेला लेख्ने हो जब चाहिँ प्रेमिकाले छोडेर जान्छन्, बडा चोट लाग्छ, अनि भाइ भाइ कोर्न थाल्छ, दिक्क लागेर त्यही कविता बन्छ। पोजिटिभ युज भयो नि। अब कसैले चाहिँ त्यहाँ कहाँ टाउको फुटाउन जान्छ, त्यो नेगेटिभ निर्णय त दुवै निर्णय हो। कविता लेख्नु पनि निर्णय हो, टाउको फुटाउन जानु पनि निर्णय, इमोसनल्ली नै लिने निर्णय हो। छङ्गु घृणाया ध्याचले नजी गुली गुली पलिस्वा हुए के छङ्गु घृणाया ध्याचले नजी गुली गुली पलिस्वा हुए के धुन छ थुक्त हे जक ध्याचल दङ्की जी कविता जक लुई के धुन। कवि दुर्गालालको कविता, तिम्रो घृणाको हिलोमा पनि मैले कति कविताका कमल फुलाएको छु, त्यसकारण तिमी हिलो छर्कदै जाऊ, म कमल फुलाउँदै जान्छु। यो पनि त निर्णय हो नि। तिम्रो घृणाको हिलोमा मैले कति कति कमल फुलाइसकेँ, तिमी घृणाको हिलो छाप्दै जाऊ, म कमल फुलाउँदै जान्छु। त्यो मिल्दैन? ट्राई गर्नु नि यार, ट्राई गर्नु। त्यसैले यसको अब अन्तिम सन्देश बुझ्नुभयो होला यहाँहरूले। नेगेटिभ निर्णय लिनु हुँदैन त्यो बेला, त्यसमा शङ्कै छैन। त्यसकारण हाम्रो शास्त्रमा एउटा भनाइ छ, शुभस्य शीघ्र। राम्रो कुरा तुरन्तै गरिहाल्नु। अब तपाईँलाई दान दिनु पर्यो, राम्रै कुरा हो, तुरन्तै गरेन भने यहाँ गोजीमा छाम्दा छाम्दै एकछिनपछि दिउँला भनेपछि 50 दिन भनेको 25 दिन भनेको टाइम हुँदा हुँदै आज नदिए पनि हुन्छ भनेको। त्यो आएको बेलामा गरिहाल्यो भने तपाईँ अगाडि बढ्नु, आएको बेलामा चाहिँ एकछिन गर्दै गर्दै त्यो पैसा पनि घट्दै जान्छ। किन भन्नाले शुभ काम चाहिँ तपाईँले त्यही बेला नगरे अरू बेला त तपाईँ कन्जुसै हो मान्छे, सबैलाई थाहा भएको कुरा, तपाईँलाई त्योभन्दा राम्रो थाहा छ। तपाईँ त उदार कहिले बन्छ त? इमोसनल भएपछि। के त्यो त्यो इमोसनल सेल आएपछि खत्तम, फेरि बुद्धिमा आउँछ। शुभस्य शीघ्र, शुभ कामलाई तुरन्तै गरिहाल्नु। अनि अशुभ विचार आयो, त्यो मोरालाई ठिक पार्छु नि म, 2 घन्टापछि ठिक पार्छु, होइन 2063 सालमा ठिक पार्छ। यो ठिक छ कुरा,
पोस्टपोन गर्दै जाऊ अशुभ कुरा, शुभ कुरा तुरन्त। किन भन्नाले तपाईँ हामी जम्मै खत्तम मान्छे हो धेरै अर्थमा। त्यसकारण हामीलाई उठाउने भनेको इमोसन मात्रै हो। इमोसन आएको बेलामा मात्रै हामी शहीद बन्ने, अन्य बेलामा त विचार गरेर कसलाई मारौँ भनेर सोचिरहेको। इमोसन बुद्धिमा त हामी ज्यान मारौँ, भाइलाई मारौँ कि दाइलाई मारौँ कि बाउलाई मारौँ, हिसाब जहिले पनि लाग्छ। इमोसन आएको बेलामा शहीद बनेर महान बन्छौँ। त्यसकारण हामी जस्ता चाहिँ भाइ माराहरूलाई पनि शहीद बनाउनु त इमोसनल इन्टेलिजेन्सले मात्रै हो। गुरुदेव प्रणाम प्रणाम। दीप आचार्य धादिङ। म सुत्ने समयमा ओछ्यानमा पल्टिरहेको अवस्थामा जे सोच्छु गर्न सक्छु जस्तो लाग्छ। फेरि एकपल्ट पढ्छु। म सुत्ने समयमा ओछ्यानमा, सुत्ने समयमा भनेपछि ओछ्यानमा भन्नै पर्छ। म सुत्ने समयमा पानीमा भन्नु मिल्छ। नचाहिने शब्द यस्तो धेरै आएपछि अनि कहिले तपाईँले लेखेको छापिँदैन। झोरपटास शब्द भन्छ। शब्द त जति सकिन्छ कममा चाहिँ लेख्न बोल्न सिक्नुपर्छ। त्यसकारण म सुत्ने समयमा ओछ्यानमा भन्नुपर्छ। पल्टिरहेको अवस्थामा उठी उठी म सुत्ने समयमा ओछ्यानमा पल्टिरहेको जे सोच्छु गर्न सक्छु जस्तो लाग्छ जस्तो लाग्छ भनेको थियो गीत हो। रातभर बिउजिएको अवस्थामा पनि म जे सोच्छु त्यो गर्न सक्छु भन्ने लाग्छ। रातभर बिउजिएको अवस्थामा पनि अब बिउजिएको अवस्था भन्दा रातभर चाहिन्छ त्यहाँ। जे सोच्छु त्यो गर्न सक्छु जस्तो लाग्छ भन्ने लाग्छ। तर पछि जब बाहिर आउँछु हर कुरा असम्भव जस्तो लाग्छ। यस्तो किन हुन्छ गुरुदेव? आचार्य तपाईँको बाइनरी ल्याङ्ग्वेज बिग्रिएको छ। बाइनरी ल्याङ्ग्वेज भनेको स्पिच एन्ड एक्सन। अब सोच्ने पनि शब्द ब्रह्म भनिन्छ नि। सोच्न चाहिँ सोचिन्छ, अनि त्यो सोचेको कुरालाई चाहिँ गरिँदैन। सोच्न त के सोचिन्छ, तर काम भने सिनकोही भाँचिन्छ। त्यसरी काम सिनकोही नभाँचेपछि के हुन्छ त भन्नाले कर्म यदि एक्सनमा चाहिँ ट्याक्कै चाहिँ जोडिएन भने त्यो कर्म अपाङ्ग हुन्छ, त्यो कर्म छिन्न भिन्न हुन्छ। अतः शब्द र कर्म सँगसँगै जानुपर्छ। त्यो शब्द र कर्म सँगसँगै गएन भने शब्द नभएको कर्मले तपाईँलाई उठ्न दिँदैन, चक्रव्यूहमा फसाउँछ। शब्द नभएको कर्म र कर्म नभएको शब्द, कर्म नभएको शब्दले तपाईँलाई अपाङ्ग बनाउँछ, त्यही राख्छ, त्यही एउटै किलामा गाडी राख्छ। अनि कर्म त छ तर शब्द छैन भने घुमाइराख्छ। उदाहरणको लागि किसान मजदुरहरूले कर्म त गर्छन्, कर्म त छ नि। अब हामी सामान्य मान्छेले नै बिहानदेखि बेलुकासम्म केही न केही कर्म गरेका हुन्छौँ, तर त्यहाँ शब्द छैन। केका लागि त्यतिकै गरेर परापूर्वदेखि श्राद्ध किन गरे चलि आएको ले शब्दै छैन, नयाँ शब्द छैन। पुरानो त्यो जे चल्छ त्यही गर्न थाल्यो भने हामी अगाडि बढ्न सक्छौँ। शब्द चाहियो। अतः कर्म र शब्द एकसाथ चाहिँ आउनुपर्छ। र मैले रातभरि सोच्छु गर्न सक्छु जस्तो लाग्छ, तर बिहान चाहिँ मैले गर्न सक्दिनँ। किन भन्नाले गर्ने बानी नै छैन। अनि कहाँ सकौँ? किन भन्नाले सुतुन्जेलसम्म त गर्न सक्ने नै भयो। 60 को दशकमा अमेरिकामा कम्युनिजमको खुब चर्चा भएको थियो।
किन भन्नाले त्यो बेलामा संसारभरमा नै कम्युनिजम आउला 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 रसियादेखि लिएर चाइना रसिया कहाँ कम्युनिजम आउँदै गयो। मानौँ अब त पुरै संसार सन् 2000 सम्ममा कम्युनिजममै ढलिन्छ कि जस्तो पनि लागेको थियो मान्छेलाई। सारा मान्छेलाई त्यही लागेको थियो। अनि अमेरिकामा पनि त्यो आशंका थियो त्यो बेला, अब कम्युनिजम यहाँ पनि आउँछ, अब यहाँ पनि आउने होला। अनि कम्युनिजम आउने किन पनि छाँट देखियो त भन्नाले मान्छेलाई कम्युनिजमको सिद्धान्तले साह्रै युवाहरूलाई आकृष्ट गराइँदै थियो। अनि कम्युनिजमको सबभन्दा ठुलो कुरा मान्छेले ट्याप्प टिपेको कुरा के त? एउटै कुरा टिपेको छ उनीहरूले, समानता है। समानताका कुराहरू, तिमी हामी सबै धनी गरिब कोही रहँदैनौँ, सबै समान हुन्छौँ भनेपछि खुब खुसी लाग्ने युवाहरूलाई। अनि त्यही बेला चाहिँ त्यहाँ संवाद हुने गर्थ्यो है। तिमीसँग 2वटा कार भयो भने के गर्छौ? 2वटा कार अर्को एउटालाई दिन्छु। कम्युनिजमले प्रभावित भएका युवाहरू त्यही भन्थे, हेर यार मसँग 2वटा कार हुँदो हो, एउटा तँलाई ट्याक राखाइदिन्छु। 2वटा घर हुँदो हो, एउटा घर तँलाई ट्याक राखाइदिन्छु भन्थ्यो अरे कि। अनि साथीले सोधेछ, अनि तँसँग 2वटा कोट भए चाहिँ के गर्छौ त? 2वटा कोट भए मलाई अरूलाई एउटा दिन्छौ कि दिँदैनौ? कार दिने मान्छे, घर दिने मान्छे कोट दिन्छौ कि दिँदैनौ त? कोट त दिन सक्दैन। ले कार दिन सक्छौ, घर दिन सक्छौ, कोट किन दिन सक्दैन? ले कोट कहाँ दिनु? मसँग छन् त्यो 2-2वटा। किन भन्नाले त्यो भएको त म दिनै सक्दिनँ, कार त छँदै छैन, घर त छँदै छैन 2-2वटा, त्यसमा दिन्छु म। भयो अब कारमा दिन्न किन के अरे कोटमा दिन्न किन भन्थ्यो छ। त्यस्तै भने नै हामी कर्म र शब्द, यसलाई बुझ्नुहोस् है, कर्म र शब्द चाहिँ एक ठाउँमा ल्याउन सकिरहेका छैन। त्यसकारण धादिङवासी दिपजी यहाँलाई चाहिँ सुझाव के छ त भन्नाले आइन्दा अबबाट त्यो जे भनिन्छ त्यो गर्ने मान्छेसँग जोडेर काम गर्न सिक्नु। तपाईको बलबुताबाट काम नभए पनि, तपाईको भाग्यबाट काम नभए पनि, कर्मबाट काम नभए पनि काम हुने मान्छेसँग जोडियो भने त उसले तानेर लग्छ। त्यसकारण तपाईले यस्तो मान्छेसँग जोडिनु पर्यो जसले सोच्छ अनि गर्छ। अब तपाईँ सोच्नुहुन्छ नगर्ने, फेरि साथी पनि त्यस्तै पर्यो भने त पर्ने पनि त्यस्तै गफ हाँक्ने। अनि तिनीहरू चिया पसलमा जम्मा हुन्छन्, गोजीमा सुक्को हुँदैन, लाख करोडका कुरा गर्न थाल्छन् है। तपाईँले चिया पसलमा गएर हेर्नु न, बिहान बिहान उनीहरूले यस्ता यस्ता गफ हाँक्छन्, गोजीमा सुक्का हुँदैन, अनि चाहिँ सुक्को नभएकाहरूले लाख करोडभन्दा कमको गफ हाँक्नै जान्दैन। कर्मको रूपमा उनीहरूले एक सुको पनि कमाएको छैन, तर गफको रूपमा करोडभन्दा कम कमाउँदैन। त्यस्ता मान्छेसँग सङ्गत पर्यो भने अब तपाईँ बढ्नु। त्यसकारण तपाईँले सङ्गत चेन्ज गर्नुहोस्, अनि जे भनिन्छ त्यही गर्ने गर्नुहोस्। लेख्नुहोस्, मैले यो बेलुका गर्छु, जुन खाटमा पल्टिएर ओछ्यानमा जे गर्न सक्छु जस्तो लाग्छ त्यो लेख्नुहोस्। अनि त्यो गर्न सक्ने मान्छे खोज्नुहोस्, साथी, ल उनीसँग मिलेर गर्नुहोस्। एक्लै नसके पार्टनरसिपै सही, किनभने एक्लै गर्ने बानी छ। त्यसकारण चाहिँ एउटा साथी चाहियो तपाईँलाई, गर्ने साथी। कल्पना गर्न त तपाईँ गर्नुहुन्छ, अब कल्पनालाई साकार गर्ने साथीसँग पार्टनरसिप गर्नु। गुरुमा कोटी कोटी प्रणाम। हिजै मात्र मैले एकजना रोगी मान्छे भेटेँ जसको पेटमा पानी जमेर पेट फुल्ने गर्छ। आधुनिक चिकित्सा पद्धतिले औषधि खाउन्जेल राहत मिल्ने मात्र भयो। यदि अपरेसन गर्ने हो भने बाँच्ने भन्दा मर्ने सम्भावना बढी भएकाले अपरेसन गर्नु भएन। मैले आयुर्वेदिक औषधिले फाइदा हुन सक्छ भने गुरु यस्तो केसको उपचार यहाँ हुन्छ कि हुँदैन कृपया गरेर भन्नुहोला। हुन्छ भने त्यस रोगीलाई अर्को हप्तामा ल्याउने कोसिस गर्नेछु। जय गुरुदेव, जय मनोक्रान्ति। यो के अनिल महर्जन यो नल्याइकन थाहा हुँदैन, बिरामीलाई नहेरिकन उपचार हुन्छ कि हुँदैन, यो कागजमा हेरेर भन्दै मैले उपचार यसको हुन्छ कि हुँदैन होला कि नहोला यसरी भन्दा त मिल्दैन। त्यस कारण बिरामी ल्याउनु पर्यो, हेर्नु पर्यो, जाँच्नु पर्यो, केस हिस्ट्री उनले जहाँ जहाँ चाहिँ जाँचेका रिपोर्ट हेर्नु पर्यो, अनि उपचार दिने हो। अब तपाईँले यस्तो प्रश्न अनिलजीले त सोध्ने, अनिलजी को हुनुहुन्छ? अनिलजी मैले चिनेको धेरै बस्नुहोस्, कस्तो मान्छे त? त्यस्तो मनोक्रान्तिलाई बुझेको मान्छेले पनि यस्तो प्रश्न गर्ने। अहिले कोही हाम्रो बुलेटिन, मनोक्रान्ति बुलेटिनमा हेर्नुहोस् त, एकजना बुढी आमाईको गानो गोला अब कति औषधि गरेर कहाँ कहाँ गएर नभएको वर्ष पुरानो त्यसैमा छ, मनोक्रान्ति अस्पतालबाट
सन्देश छ। त्यसैमा हेर्नुहोस् कि त्यस्तै रोगी आउने हो यहाँ, अब त्यस्तै रोगी खुसी भएर जाने हो यहाँ। प्रश्न पो छोटो छ, जवाब छोटो हुँदैन। पढेर सुनाइदिन्छु। सर्वप्रथम त गुरुजीमा म चट्टानको तर्फबाट मेरी क्रिसमस भन्न चाहन्छु। गुरुजी, मेरा प्रश्नहरू यस प्रकार छन्। हजुरले दुवै आँखा तेस्रो नेत्रमा लैजाने भन्नुभयो, तर त्यो तेस्रो नेत्र के हो? कसरी लान सकिन्छ? तेस्रो नेत्र भनेको यो पोर्सनलाई तेस्रो नेत्र भनिन्छ। अब यो आँखा कसरी लान सकिन्छ भने यसलाई यसरी बस, यो तेस्रो नेत्रमा आँखा लग्यो। यसलाई साम्भवी मुद्रा भनिन्छ। बुझ्नुभयो है चट्टानजी? हजुरले दुवै आँखा, यो त गइसक्यो। भू तपस्यामा योगिनीहरू मात्र अग्रसर देखिनुभयो। के योगीहरूले भू तपस्या गर्नु हुँदैन? योगीहरूलाई पनि भू तपस्याका निम्ति विशेष कोटा छुट्याउनु पर्यो। एउटा पत्नी पीडित सङ्घको बैठक बसिँदै थियो। बुझ्नुभयो? किन भन्नाले अब पति पीडित त धेरै छन्, तर कति दुर्भाग्य पुरुषहरू यस्ता छन् उनीहरू पत्नी पीडित हुन्छ। त्यसकारण चाहिँ बैठक बसिँदै थियो, याद झझल्को आयो। त्यत्तिकैमा अब सबै श्रीमतीहरू मिलेर, सबै श्रीमानहरू मिलेर के कुरा गरिँदै थियो भन्नाले यो श्रीमतीबाट अधिकतम सुरक्षाका उपायहरू, श्रीमतीबाट जोगिनको लागि अधिकतम सुरक्षाका उपायहरू के हुन सक्छन् किन भन्नाले दिनदिनै मार पर्ने खतरा है, मानसिक रूपमा पनि शारीरिक रूपमा पनि, त्यसबाट बच्नको लागि सल्लाह चलिँदै थियो। त्यत्तिकैमा कहाँबाट चाहिँ सूचना सुराकीबाट श्रीमतीहरूले थाहा पाएछन्। अनि त श्रीमतीहरू त के चाहियो, कसैले चाहिँ बेल्चा है, कसैले बेल्ना, कसैले चाहिँ अब डाडु पनि हो, जे छ यो श्रीमानहरूलाई त भन्नुपर्ने त्यहाँ त्यो अधिवेशन गर्न त दिनु भएन। त्यो अधिवेशनले के पास गर्छ, के पास गर्छ। त्यस कारण आफ्नो घरबाट कोही झालबाट उठेर कोही दौडा दौडले हाम्रा पतिहरूले चाहिँ अधिवेशन गरेर बसेका त्यही कुरा ट्याक्स पास गरिदियो। फेरि त्यो पनि अब संविधान सभाको कुरा आइरहेको बेलामा संविधानमा गइदियो भने त बर्बाद भनेर। अनि त्यो सुराकीबाट थाहा पाएको पतिहरू त ठुरुरुरु काँपे, कति त्यही पिसाब गर्न थाले, कति जालबाट खुट्टा हाम फालेर गए, कति के गरे भागदौड मच्न थाले। सबै भागे तर एउटा पति महोदय टक्क बसिआपछि भागेन। अनि पत्नीहरू सबै त्यहाँ चाहिँ जम्मा भइसकेका थिए। अनि पत्नीहरूमध्ये सबै पत्नीले त्यो पतिको पत्नीलाई हेरेर खिसी उडाउँछन्। हेर कस्तो अटेरी होला तेरो पति, हाम्रा पतिहरू त भागिसके अदबका साथ है, बाइज्जत भागे। तेरा पति हेर त कस्ता कपुट होला, यो कस्ता अति, हामी यत्रो आएका छौँ तै पनि भागेन भन्न साथ त्यो पत्नीलाई त झनै दुःख भयो कि पीडा भयो। ओहो मेरो बेइज्जतै भयो, हजुर नभाग्नु, हजुर नभाग्ने हजुर भनेर गरेर घचेटेको ढ्याङ्ग लडेछ। ऊ त मरिसकेको छ। त भूसमाधिको कुरा छैन, योगीहरूलाई कोटा छुट्याउनु पर्यो। तपाईँहरूलाई थाहा होला नहोला, भए रिन्यु गर्नुहोस् त्यसलाई, नभए सुनिहाल्नुहोस् यसलाई। 21औं शताब्दी महिलाहरूको
शासन अधिकारभित्र पर्नेछ। यो कुरा विश्वका ठुला ठुला मनोवेत्ताहरू दार्शनिकहरूले 20औं शताब्दीमा नै घोषणा गरेका थिए। किन भन्नाले आइमाईहरूमा आध्यात्मिक गुणको लागि यो खोपडीभित्र ग्रे म्याटर, खोपडीमा एउटा म्याटर हुन्छ, ग्रे म्याटर, त्यो पुरुषमा भन्दा बेसी हुने भएको कारणले गर्दा आध्यात्मिकतामा आइमाईहरू जति सहजै आँट गर्न सक्छ, डुब्न सक्छ, पुरुषहरूमा त्यो खुबी आममा हुँदैन तुलनात्मक रूपमा। त्यसकारण हामीले भूसमाधिको लागि कोटा छुट्याएको होइन, यो पुरुषलाई यो महिलालाई। यहाँ त त्यस्तो हुने चान्सै छैन। यहाँ त खाल्डो खनियो, त्यसपछि चाहिँ जसले आँट गर्यो त्यो जाने, त्यो चाहे महिला हुन् या पुरुष हुन्। अब सबभन्दा पहिला आँट गर्ने योगिनी श्री गम पसिहाल्नु भयो र उहाँले एउटा राष्ट्रिय कीर्तिमान कायम पनि गर्नुभयो र त्योभन्दा ठुलो कुरा उहाँले त्यो तपस्याबाट एक किसिमबाट ऊर्जा जुन हासिल गर्नुभयो, अब त हामी त्यो ऊर्जाबाट धन्य भएका छौँ। र त्यसपछि दोस्रो महिला यहाँ जो साधिकाको रूपमा हुनुहुन्छ योगिनी श्री उहाँ अघि सर्नुभयो। त्यसपछि म जान्छु गुरुजी, किन भन्नाले उहाँमा पनि त्यो जन्मजातै आध्यात्मिकताको एकदमै ठुलो प्रभाव हामी जम्मैले देखिरहेकै भोगिरहेकै, त्यसकारण चाहिँ उहाँ तम्सिनु भयो। त्यसपछि खानजी तम्सिनु भयो, अहिले तम्सिएर बसिरहनु भएको छ। अघि चट्टानजीको दिल तोड्ने गरी अब उहाँ जाँदै हुनुहुन्छ। बिचरा पुरुष। तर धन्न नमानुस्, अब यसपछि चाहिँ योगी श्री कम भूसमाधिमा जाने घोषणा भइसकेको छ। योगी श्री कम अहिले भोलिबाट धादिङको मनोक्रान्ति अभियानमा 5 दिने पैदल यात्राको लिडिङ गर्दै जानु हुने भएको कारणले गर्दा यसपालि उहाँ नपर्यो। हजुरले कविता त लेख्नुभयो तर शीर्षक लेख्नु भएन। यस पछाडि के रहस्य छ? रहस्य के त भन्नाले त्यो छाप्दाखेरि शीर्षक छुट्यो। त्यो आजको कवितामा त्यो कविता थिएन, गीत थियो। त्यसकारण गीतमा त शीर्षक राखिँदैन, त्यो नराखेकै हो। यसभन्दा अगाडि मैले जीवन शीर्षकमा दिए थिएँ, तर चाहिँ टाइप हुँदाखेरि त्यो छुटेको हो। त्यसकारण चाहिँ रहस्य थियो। त बन्धुहरू, यहाँहरूलाई पुनः एकपल्ट म मनोक्रान्तिका तर्फबाट यो अवगत गर्न चाहन्छु कि मनोक्रान्ति बहुआयामिक अभियान भएको कारणले गर्दा अहिले हाम्रो यो राष्ट्रमा जुन राजनीतिक परिवर्तन भयो, जुन अहिलेसम्मको कुनै पनि राजतन्त्रको इतिहासमा, चाहे त्यो मल्लकाल होस् या त्योभन्दा पहिलाको लिच्छवीकाल हुन् या त्योभन्दा पहिला किराँतकालका कुरा हुन्, त्यो सबै कालभन्दा पृथक रूपमा अहिले जनता सशक्तिकरण भएको अवस्था देखिएको छ। यद्यपि यसमा अझै धेरै खिचातानी छन्, धेरै समस्या बाँकी छ। जे भए पनि कानुनन रूपमा नेपाली जनता, नेपाली महिला यति बलियो भएको सायद इतिहासमै पहिलोचोटि हो। त्यसैले नेपाल राजनैतिक रूपमा पनि परिपक्व हुँदैछ। नेपाली जनता सामाजिक र राजनीतिक रूपान्तरणको लागि पनि कटिबद्ध, प्रतिबद्ध भएर अगाडि बढिसकेको अवस्थामा यो नेपालमा एकैचोटि अर्को क्रान्तिको पनि उद्घोष भएको हो। त्यो क्रान्ति भनेको मनोक्रान्ति। अब माओवादीहरूको राजनैतिक क्रान्ति भएको कारणले गर्दा पत्र पत्रिका र मिडियाले धेरै क्याच गरे त्यसलाई। त्यसकारणले हामी कतिले त्यो क्रान्तिको लागि लज्जाको अनुभव गरे र कतिले गौरवको पनि अनुभव गरे। त्यो आफ्नो हैसियत, आफ्नो क्षेत्रको कुरो हो। र यही बेला नेपालमा भएको मनोक्रान्ति, जुन मनोक्रान्तिले मान्छेको आन्तरिक जगतको रूपान्तरण र यो भड्किरहेका युवाहरू र यो देशको अस्तव्यस्तता र मानसिक अस्तव्यस्तता, दुईवटा अस्तव्यस्तता, एउटा राजनैतिक अस्तव्यस्तता, सामाजिक अस्तव्यस्तता र अर्को मानसिक उथलपुथल र अस्तव्यस्तता, दुवै कुरालाई एकैचोटि सम्बोधन गर्ने जमर्को गरेको छ।
जहाँ मान्छेलाई भित्रबाट शान्ति, आनन्दित, प्रेमपूर्ण, साहसी, अझ दुस्साहसी गराउन खोजिएको छ कतिपय सकारात्मक कुराको मामलामा भने यसले बाहिरबाट पनि शान्ति, अमन चयन, राजनैतिक परिपाटी आदि इत्यादिलाई पनि ऐतिहासिक रूपमा जुन नभएको कुरा हामीले त्यसमा चाहिँ जोड्न लागेका हौँ। त्यसकारण नेपाल बन्द जस्तो कुरा माओवादी लगायत यो देशका धेरै पार्टीले जनतालाई बारम्बार दुःख दिइरहेको अवस्थामा अब नेपाल बन्द गर्ने आँटै कसैले नगरून् भनेर हामीले एउटा जनआवाज अगाडि सारेका हौँ र यो आवाज अब झन्झनै सशक्त हुँदै त्यो दिन पनि आउला कि नेपाल बन्द गर्ने प्रावधानै रद्द हुने पनि दिन आउँछ। जनतालाई बाध्य गर्नु भनेको पुरा देशलाई जलाउनु हुँदैन। यदि कुनै प्रान्तलाई गरे त्यो बेग्लै कुरा हुन्छ, तर पुरा सिङ्गो देशलाई चाहिँ त्यसरी जलाइदियो भने बिरालोलाई थुनेर मारे जस्तै हुन्छ। यो सिङ्गो नेपाल जब क्ल्याम्प्ड, एक किसिमबाट प्यारालाइज्ड हुन्छ, त्यो बेला यहाँका चाहिँ बौद्धिक शक्तिहरू यो देश छोडेर बाहिर जाने इच्छा गर्छन्। यहाँका कतिपय ठुला ठुला गुण भएका मान्छेहरू, ठुला ठुला सम्पत्तिहरू यो देश छोडेर प्रतिभा पलायन र सम्पत्ति पलायन हुने बढी सम्भावना रहन्छ। त्यसैले देशलाई पुरै थुन्नु भनेको एक किसिमबाट स्याबोटाज हो। त्यो इङ्ग्लिसमा त्यसलाई साबोटाज भनिन्छ। साबोटाज भनेको आफ्नै सम्पत्ति ध्वस्त गरेर विरोध गर्नु। विरोध त गर्नु, तर आफ्नै टाउको फोडेर विरोध गर्नु। त्यस्तै यो आफैलाई ध्वंस गरेर साबोटाज गर्ने जुन काम हो, यो नेपाल बन्द भनेको साबोटाज हो। किन भन्नाले साबोटाज भनेको दुवै पक्षलाई बर्बाद गर्ने। यो विन लुज थ्योरी पनि होइन, सबभन्दा घटिया थ्योरी लुज लुज थ्योरी भनिन्छ नि। आफू पनि हार्ने, मरेपछि खुट्टै तानेर मर्ने। यो प्रवृत्ति, यो लुज लुज थ्योरीबाट हामीले नेपाललाई चाहिँ मुक्त गर्न चाहन्छौँ। हिजो राजा ज्ञानेन्द्रले चाहिँ सत्ता शासन हातमा लिएर एकदमै चुरीफुरी गरिरहेको बेलामा पनि मनोक्रान्तिले त्यसलाई बारम्बार प्रहार गरेकै हो। बारम्बार चाहिँ मनोक्रान्तिले संविधान सभाको पक्षमा उभिएर आवाज निकालेको हो। त्यसकारण राजा ज्ञानेन्द्रको सत्ताको, सर्वसत्तावादी राजा ज्ञानेन्द्रको अगाडि नझुकेको यो मनोक्रान्ति ताकत यो माओवादीको अगाडि चाहिँ छुट्ने कुनै पनि कसैको अगाडि चाहिँ छुट्ने। त्यसकारण यो अजेय अमर ताकत हो, यो युग युग पुरानो ताकत हो, जो हिजो कुनै अमर पुरुषहरूले उचाले आज हाम्रो युगमा, हाम्रो पालामा, हाम्रो पोल्टामा परेछ। हामीले यो अमर चेतना, यो अमर ज्वालालाई उचालिरहेका छौँ। यस अर्थमा पनि नेपाल भाग्यमान छ। र यसै क्रममा आज थोरै कुरा थप्नु पनि पर्छ। अद्भुतै कुरा भयो, अद्भुतै। अस्ति छुस्स के कुरा भने थियो फोनमा, तपाईलाई चाहिँ सम्मान गर्ने रे। सम्मान गर्ने भनेको ठिकै होला, सम्मान त राम्रो छ नि त। सम्मान गर्ने, अपमान गर्नु पो नराम्रो, सम्मान गर्ने त राम्रै कुरा हो भने। अनि अब त्यो कस्तो सम्मान के छ थाहा थिएन, तर यो सर्टिफिकेट अफ अपोइन्टमेन्ट एज एम्बेसिडर फर पिस, यो शान्ति दूतको रूपमा हामीलाई जुन पर्टिकुलरली मनोक्रान्तिसँग आबद्ध रहेको यो व्यक्तिलाई जुन यो सम्मान दिन यो युनिभर्सल पिस फेडरेसन यहाँ स्वयं आउनुभयो, त्यो हाम्रो लागि अप्रत्याशित उपलब्धि हो। किन भन्नाले अहिलेसम्म नेपालका जनताले पनि मनोक्रान्तिलाई नबुझिरहेको अवस्था, मनोक्रान्तिलाई सम्मान गर्न नसकेको अवस्था। हामीले यत्रो ठुलो सेटअप बनाइसक्यौँ कसैसँग केही मागिकन। करोडौँको सम्पत्ति हामीले मजदुरी गरेर चाहिँ यो संस्थालाई डोनेट गरिसक्दाखेरि पनि मान्छेहरूले आफ्नो गोजीबाट 2 रुपियाँ निकाल्न अझ चाहिँ फर्किरहेको अवस्थामा कहाँ कोरियाको संस्थाले हामीलाई एम्बेसिडर फर पिसको रूपमा जुन सम्मान दिए, त्यो निश्चय पनि यो टाढा टाढाका मान्छेले पनि हाम्रो महत्त्व बुझिरहेको भन्ने कुराको प्रमाण हो। यसका लागि हामीले उहाँहरूलाई पुनः एकपल्ट आभार हो। शान्ति शान्तिलाई दृष्टिगत गरेर हरेक मान्छेभित्र, हरेक देश पर्याय हुन्। बिना शान्ति देशमा विकास असम्भव छ भन्ने मूल्य मान्यता बोकेर आज हामी समक्ष
जोरदार तालीले उहाँलाई स्वागत गरौँ। समय छैन, अत्यन्त छोट यस मनोकान्ति ल्यान्ड स्कुल गोदाबारी गर्दै उहाँलाई हाम्रो यतापट्टिको स्थानतर्फ क्रमशः आसन ग्रहण गर्नको लागि आगन्तुक अतिथि मानवहरूलाई हामीलाई वितरण गर्ने हुनुहुन्छ। शान्तिको सम्मान अवार्ड हामी प्रधानले उहाँलाई स्वागत गर्दछौँ। के हो त यो युनिभर्सल पिस फेडरेसन अन्तर्राष्ट्रिय आजको दिनमा यस गणतन्त्र न्यायाधीश सिन्धु अधिकारीजीलाई आजको यस कार्यक्रम अबको अवसरका अनि यस्तै सभाहरूमा केही समय अगाडि बस्ने र यहाँहरूसँग सँगै बसेर केही कुराहरू साटासाट गर्ने अवसर पाएको थिएँ। पुनः यहाँ दोहोऱ्याउन चाहन्छु र आज यो नयाँ स्थलमा मैले टेक्ने अवसर पाएँ। एउटा कार्यक्रम लिएर एउटा संस्थाको प्रतिनिधित्व गर्दै हामीहरू यहाँ आइरहेका छौँ। मलाई असाध्यै खुसी लागेको छ। यो गुरुदेवको सद्भावको कारणबाट पनि उहाँको स्मरण गर्दा गर्दै पनि आउन नसक्दै अहिले एउटा विशेष कार्यक्रम लिएर हामी आउन पाएका छौँ। र यहाँ हामी युनिभर्सल पिस फेडरेसन यहाँहरूले नाम सुन्नु भएको होला भन्ने हामीले विश्वास राखेका छौँ। यो विश्व शान्ति अभियानको एउटा मुख्य संस्था हो, छाता संस्था हो र यो युनिभर्सल पिस फेडरेसन अन्तर्गत थुप्रै संस्थाहरू यो संसारमा कार्यरत छन् र झन्डै 180 देशहरूमा करिब 200 वटा संस्थाहरू यस अन्तर्गत काम गरिरहेका छन्। आयो यसले र योसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू योसँग यसका समयमा यो हप्तामा हामीले 1200 ठाउँमा नेपालका 1200 ठाउँहरूमा यो शान्तिको अभियानलाई हामीले अगाडि बढाइरहेका छौँ। यसरी यो संस्थाले शान्ति अभियानका निमित्त हातेमालो गर्दै शान्ति प्रेमी समुदायहरूलाई झकझक्याउँदै हामी एउटा महान अभियान सुरु गरौँ भन्ने हामी यसरी प्रयत्नमा लागिरहेका छौँ। र जुन प्रेरणादायी एउटा मार्गनिर्देशन प्रदान गर्ने कार्यहरू भइरहेको छ र मैले जानेको छु र यहाँ मसँग सम्बद्ध सबै साथीहरूले पनि बुझिसक्नु भएको छ। श्रद्धेय गुरुदेवबाट हजारौँ हजार युवाहरू लाभान्वित भएका छन्। हजारौँ हजार युवाहरूले गन्तव्य पहिल्याउन नसकेर बाटो बिराइरहेको अवस्थामा बाटो पहिल्याएर एउटा नयाँ जीवनको सुरुवात गर्न सकेका छन्। हामीलाई सशक्त अभियान हामी अगाडि लान सक्नेछौँ भन्ने पनि विश्वास हामीले राखेका छौँ। र आजको यो समारोहमा मैले धेरै समय लिन गइरहेको छैन। गुरु सुखलाई म बोलाउन चाहन्छु, यहाँहरूको अगाडि ल्याउन चाहन्छु। त्यसभन्दा अगाडि म उहाँको छोटो परिचय दिन चाहन्छु। फ्रम Chungcheon city, who is always working as mediator to make Korea a stronger nation. He has received his PhD in administration and served as supervisor of 60 high schools in Korea. 여기 미카사నంद께서 친절히 맞이해 주셔서 고맙습니다. मलाई यहाँ गुरुदेवबाट यसरी निमन्त्रणा गर्नुभएकोमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद은 저는 존경하는 윤석명 총재님의 평화 대사로 명을 받고 이곳에 온 한국 사람 이창섭입니다. अहिले भर्खरै व्यक्तिगत चुनावी गरिएको व्यक्ति म हुँ र म चाहिँ आदरणीय फादर मुनले प्रदान गर्नुभएको शान्ति दूत प्राप्त गरेर यस ठाउँमा एक शान्ति दूतको रूपमा आएको व्यक्ति हुँ र मेरो नाम 이창섭 हो। 저는 어렸을 때 세계 역사를 공부하면서 세계에서 가장 높은 산이 에베레스트 산이라고 배웠습니다. मैले मेरो युवा अवस्थामा संसारको इतिहासको बारेमा अध्ययन गर्ने क्रममा संसारको सबैभन्दा अग्लो चुचुरो सगरमाथा हो भन्ने कुरा पढेको थिएँ। 제 나이 올해 65세입니다. 이 나이가 될 때까지 오고 싶었던 곳은 네팔 나라에 있는 에베레스트 산이 아니고 훌륭한 대자연을 끌어안고 있는 네팔 나라의 국민이 무엇이 궁금하였습니다. अहिले मेरो उमेर 65 वर्ष पुगेको छ। यो उमेरमा
यो उमेरसम्ममा आउन खोजेको देशमध्ये नेपाल एक हो र यहाँ रहेको सगरमाथा मात्र नभएर प्रकृतिले भरिपूर्ण रहेको प्राकृतिक सुन्दरता र प्रकृतिको काखमा रहेको नेपाल देशको बारेमा जान्न मलाई धेरै उत्सुकता लागिरहन्थ्यो। 알기로는 이곳 네팔인들은 60여 종족인 소수 민족으로 구성된 국가로 알고 있습니다. मैले थाहा पाए अनुसार नेपालीहरू चाहिँ 4 जात 36 वर्णको फुलबारीको रूपमा एउटै छानामुनि बस्दै आएका छन् र विभिन्न जाति अनुसार धेरै थरीका भए तापनि संख्यामा थोरै भए पनि यी सबै मिलेर बनेको एउटा सिङ्गो राष्ट्र नेपाल हो भन्ने कुरा मैले बुझेको छु। 종교도 다양한 신앙을 가지고 있는 것으로 알고 있습니다. 그러나 소수 민족의 다양한 신앙을 가지고 있으면서 한 번도 종교 분쟁, 인종 분쟁이 일어났다는 최근의 소리는 들어보지 못하였습니다. नेपाल धेरै थरीका धर्म अनि विश्वास बोकेको ठाउँको रूपमा मलाई थाहा छ, तर पनि थोरै मानिस भएको र भिन्न प्रकारको विश्वास बोकेको अनि एकपटक पनि धर्म सम्बन्धी समस्या, जातीय समस्या उत्पन्न भएको कुरा इतिहासमा कहिले पनि सुनेको छैन। 이러한 이유를 저는 히말라야 산맥의 정기를 이어받은 위대한 네팔 민족이기 때문이라고 생각합니다. यी सबै कुराहरू किन छन् भन्दा नेपालीहरूले सगरमाथाबाट प्राप्त गर्ने जुन गौरवको कुराहरू अनि अलौकिक शक्तिको कारणले गर्दा हो भन्ने कुरामा म विश्वस्त छु। 한국의 문성명 총재님이 말씀하신 훈종 내용의 골자는 이렇습니다. कोरियामा फादर मुनले दिनुभएको केही पवित्र बाणीहरू यस प्रकार छन्। 세계 평화의 발상은 가정에서부터 시작한다는 것입니다. विश्व शान्ति ल्याउने भन्ने कुरा परिवारबाट नै सुरु हुन्छ। 참가정, 참부모, 참형제, 참사랑 이 근원이 세계 평화를 가져올 수 있다는 것입니다. सच्चा परिवार, सच्चा आमा बाबु, सच्चा भातृत्व, साधु प्रेमको जराबाट मात्रै विश्वमा शान्ति ल्याउन सकिन्छ। 특히 문성명 총재님은 불교, 힌두교가 이곳에서 시작되어 세계로 퍼져나갔듯이 세계 평화의 목소리도 이곳에서 시작되어야 한다고 생각하십니다. विशेष गरी बुद्ध धर्म अनि हिन्दू धर्म पनि यही ठाउँबाट नै सुरुवात भएकोले अहिले संसारभरि फैलिरहेको छ। यसै कारणले विश्व शान्तिको आवाज पनि यही ठाउँबाट नै सुरु हुनुपर्छ भन्ने कुरा फादर मुनको शिक्षामा पाइन्छ र म पनि त्यही कुरामा नै विश्वस्त छु। 이러한 근원에서 이제는 종교 분쟁, 인종 분쟁, 국경 분쟁 등을 없애고 국가를 초월하고 어느 종교를 가지고 있던 종교를 초월하고 인종을 초월해서 세계 평화에 앞장서야 하겠다는 것이 문성명 총재님의 성스러운 말씀입니다. साझो परिवार, साझो प्रेम आदिको जराबाट मात्रै धर्मको समस्या, मानवीय द्वन्द्व अनि राष्ट्रिय समस्याहरू नभएको अनि विभिन्न धर्महरूसँगै भएको र धर्मभन्दा माथि उठेर जातीयताबाट माथि उठेर कार्य गरेमा मात्र विश्व शान्तिको लागि अगाडि बढेर कार्य गर्न सकिन्छ भन्ने कुरा फादर मुनको शिक्षामा पाइन्छ। 어떠한 국가이든 어떠한 종교이든 어떠한 민족이든 이제는 세계가 하나가 되어 평화롭게 살아보자는 것입니다. जस्तो राष्ट्र भए पनि, जस्तो धर्म भए पनि, जस्तो सुकै मानिसहरू भए पनि अहिले भनेको संसारलाई एउटै बनाएर शान्तिपूर्ण ढङ्गले बाँचौँ भन्ने सबैको चाहना हो। 문성명 총재님은 이러한 의지를 이제는 실천에 옮기셔야 하겠다고 생각되시어 한국인 2만여 명의 가까운 우수 인재를 일본에서 연수를 마치셨고 1차 1200명을 120개 국가의 평화대사의 명을 내리셨습니다만 앞으로 12,000명의 평화대사를 전 세계에 보내실 것입니다. फादर मुनले जहिले पनि यस्तै इच्छा चाहना राख्नुहुन्छ र यी सबै कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्नुपर्छ भन्ने कुरामा जोड दिनुहुन्छ। त्यसैले 20,000 कोरियनहरूलाई व्यावहारिक शिक्षा अनि अनुसन्धानको लागि जापान पठाउनुभयो र पहिलो पटक 1200 शान्तिदूतहरूलाई 120 राष्ट्रहरूमा पठाउनुभयो र आगामी दिनहरूमा 12,000 शान्तिदूतहरूलाई संसारभर पठाउनुहुनेछ। 그중 한 사람으로 제가 오고 싶었던 에베레스트 산 품에 안긴 네팔 국가를 찾아온 것입니다. ती 1200 शान्तिदूतहरूमध्येबाट म चाहिँ विश्वको सर्वोच्च शिखर सगरमाथालाई अँगालेर बसेको राष्ट्र नेपाललाई पछ्याउँदै
आज यहाँहरू समक्ष उपस्थित भएको छु। 이곳에 오신 여러분의 평화와 건강을 기원하면서 제 말씀을 끝내겠습니다. 감사합니다. यसरी यहाँ उपस्थित सम्पूर्णको शान्ति अनि प्रगतिको कामना गर्दै यो मेरो छोटो मन्तव्य यहाँ समक्ष राख्दछु। धन्यवाद। मिटिङमा कुराकानी चल्यो। त्यसै दिनदेखि नै म आफू विशेष गरिकन पुलकित भएको हुँ र आज यहाँ हामीले यो जमघटको बीचमा गुरुदेवलाई सम्मान गर्न गइरहेका छौँ युनिभर्सल पिस फेडरेसनको तर्फबाट। General Secretary, Reverend Eknath. यो सम्मान एउटा यस्तो मात्र सम्मान हो जसमा यसका संस्थापक श्रद्धेय डाक्टर सन म्याङमुन र सह-संस्थापक श्रीमती डाक्टर हाग जहान मुनले सिग्नेचर गर्नुभएको छ र अघि हाम्रो उद्घोषक साथीहरूले बताउनु भए अनुसार गुरुदेवको आजको सम्मान भनेको यो सम्पूर्ण मनोक्रान्ति अभियानको सम्मान यस संस्थाले गर्न पाउँदा यो संस्था पनि धेरै आफूलाई सार्वभौमिक ठान्दछ र आजको यस कार्यक्रममा म त्यति लामो कुरा गर्न गइरहेको छैन। आयोजना गर्नको लागि हामीलाई सहयोग पुर्याउनु हुने सम्पूर्ण यस मनोक्रान्ति अभियानका साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद दिँदै श्रद्धेय गुरुदेवलाई हार्दिक बधाई दिँदै मेरो 2 शब्द राख्न चाहन्छु। धन्यवाद। जय मनोक्रान्ति। त्यो प्रतिबद्धता पनि जनाउँदै यो जुस लिनेछौँ र यो जुस लिए पश्चात हामीले आफूमा केही परिवर्तन भएको महसुस पनि हामी गर्न सक्नेछौँ र हामी अब यो टोस्ट लिनेछौँ। यो लिनको निमित्त यहाँ सबैलाई केही क्षणको निमित्त उठिदिन पनि आग्रह गर्दछु। यो हामी जो जोडी छौँ, जोडी हुनेहरूले आधा श्रीमतीले लिने र त्यसपछि श्रीमानलाई दिने यो चलन छ र हामी जो एक्लै छौँ हामीले हुनेवाला आफ्नो स्पाउसलाई पनि सम्झाउन सक्नेछौँ र पहिला आधा हामीले लिनेछौँ, आधा लिएपछि आफ्नो हुनेवाला स्पाउसलाई सम्झेर चाहिँ यो हामी ग्रहण गर्नेछौँ र यो संयुक्त रूपमा लिनको निमित्त म सबैमा टोस्ट सबैको साझा अभियान हो। यहाँसम्म कि संसारका सबभन्दा ठुला क्रान्तिकारी पनि अन्ततः शान्ति नै चाहन्छन्, किनभने क्रान्ति शान्तिको लागि गरिन्छ। अतः शान्ति सबैको साझा बिन्दु, मानव मात्रको साझा बिन्दु। त्यसकारण शान्तिका प्रक्रिया कुनै बेला गौतम बुद्धले अगाडि सारेका हुन् भने त्यसैलाई इस्लामको रूपमा, जसको अर्थ नै हुन्छ शान्ति, हजरत मोहम्मदले पनि त्यही कुरा अगाडि ल्याएका हुन्। जबकि उनले त्यो शान्ति प्रक्रियाको अवसरमा युद्ध गर्नु परेको थियो। एक हातमा तलवार बोकेर पनि अन्ततः यो तलवारको उद्देश्य मान्छे भित्रको शान्तिको अवस्थाको परिचय दिनु हो। किनभने यो तलवार त त्यसलाई रोक्नको लागि हो जो शान्ति चाहँदैन। लाखको मान्छे बातले कहाँ मान्छ, उनीहरूलाई तलवार, नत्र उद्देश्य तलवारको उद्देश्य तलवार होइन, शान्ति।
यसरी शान्ति सबैको साझा बिन्दु भएकोले फादर मुनले जुन शान्तिका सन्देश संसारसम्म फैलाउनको लागि आफ्नो दर्शन, आफ्नो भिजन र आफ्नो कर्म लगानी गर्नुभयो र त्यसकै परिणामस्वरूप मान्छेहरू शान्तिको लागि अगाडि बढ्नुपर्छ भन्ने प्रेरणा लिएर यत्र तत्र धेरै देशहरूमा कार्यशील क्रियाशील रहिरहेका छन्। र त्यही क्रममा मैले भर्खरै भने चाहिँ यो सारा देशहरूमा क्रियाशील रहने क्रममा नेपालमा पनि उहाँहरू क्रियाशील हुनुहुन्छ। उद्देश्य एउटै हो, शान्ति, चाहे बाटा जे हुन्। संसारमा विभिन्न ठाउँमा जन्मेका विभिन्न महापुरुषहरूले विभिन्न किसिमबाट अन्ततः विश्व शान्ति र मानसिक शान्तिका लागि योगदान दिँदै आइरहेकोमा यस पीस वर्ल्ड पीस फेडरेसनका संस्थापक रेभरेन्ड मुनबाट जुन कुरा अगाडि सारिँदैछ त्यो निश्चय पनि स्वागत योग्य छ, त्यसमा दुई मत छ। उहाँहरूले सम्मान स्वरूप हामीलाई एम्बेसिडर अफ पीस भन्ने यो विश्व संस्थाले जुन प्रदान गर्न यहाँसम्म पाल्नुभयो त्यो हामीले कल्पना गरेको थिएनौँ। किन भन्नाले सबै कल्पना हामीले गर्नु पर्दैन रहेछ, उहाँहरूले कल्पना गरे पनि हामीले पाउँदैनौँ। त्यसकारण उहाँहरूका यस्ता कल्पना अझ अमर रहोस् भन्ने कामनाका साथ